नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। आज थप 2 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा संक्रमितको संख्या 54 पुग्यो। 16 जना निको भए, 38 जनाको उपचार हुँदै। लकडाउनमा थप कडाई गरिँदै बिना चेक जाँच घर फर्कदा जिल्लामा जोखिम बढ्यो। लकडाउनकै अवधिमा कैलालीमा 5000 भित्रिए। लुकीछिपी नेपाल प्रवेश गर्ने 72 जना पक्राउ। सबैलाई क्वारेन्टाइनमा राखिने। नेपाल भारत सीमा क्षेत्रमा थप कडाई गरिँदै। लकडाउनले सर्वसाधारण मर्कामा बजार व्यवस्थापन नहुँदा सुर्खेतमा जोखिम। डडेलधुरामा वन अतिक्रमण, दाङ र तनहुँका किसान समस्यामा। र विश्वमा कोरोनाको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2,12,500 नाग्यो। 30,83,000 भन्दा बढी संक्रमित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। रौतहटका 2 जना पुरुषमा कोरोना संक्रमण भएको पुष्टि भएको छ। आज उनीहरूमा कोरोना पुष्टि भएसँगै नेपालमा संक्रमितको संख्या 54 पुगेको छ। भारतबाट आएर क्वारेन्टाइनमा बसिरहेका उनीहरूको नमुना परीक्षण गर्दा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोरोना संक्रमित मध्ये 16 जना उपचार गरी घर फर्किएका छन् भने 38 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। अमृत राज काफ्लेको रिपोर्ट। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा उनीहरूको नमुना परीक्षण गरिएको थियो। नेपालमा संक्रमण देखिएका व्यक्तिहरू अधिकांश भारत लगायत अन्य मुलुकबाट आएकाहरू छन्। अहिले कोशी अस्पतालमा सबैभन्दा बढी 31 जनाको उपचार भइरहेको छ। नारायणी अस्पतालमा 3, चितवनमा 3 र सेती प्रादेशिक अस्पतालमा 1 जना संक्रमित उपचाररत छन्। अहिलेसम्म 16 जना उपचारपछि निको भएर घर फर्किएका छन्। रौतहट जिल्लाका 24 वर्षीय र 35 वर्षीय 2 पुरुषहरूको स्वाब नमुना परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गर्दा पोजिटिभ आएको छ। उहाँहरू भारतबाट नेपाल आउनुभएको र क्वारेन्टाइनमा बस्नुभएको थियो। उहाँहरूलाई अस्पताल लगिँदैछ। यसरी कुल संक्रमितको संख्या 54 पुगेको छ, जसमध्ये 16 जना निको भई घर फर्किएका हुनुहुन्छ भने हाल धनगढीमा 1, वीरगञ्जमा 3 र आज थप 2 जना आउने क्रममा हुनुहुन्छ। त्यसैगरी भरतपुरमा 1 र विराटनगरमा 31 गरी 39 जनाको उपचार भइरहेको छ। अहिलेसम्म 54,826 वटा नमुना परीक्षण भएका छन्, जसमा पीसीआर विधिबाट 10,807 र आरडीटीबाट 44,019 वटा नमुना परीक्षण भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता विकास देवकोटाले बताए। पछिल्लो 24 घण्टामा 1,193 वटा नमुना परीक्षण भएका छन्। हालसम्म जम्मा परीक्षणको संख्या 54,826 पुगेको छ, जसमध्ये 10,807 वटा पीसीआर विधिबाट गरिएका नमुना परीक्षण छन् भने आरडीटी विधिबाट गरिएका नमुना परीक्षणहरू 44,019 छन्। गत 24 घण्टामा नयाँ 1,193 वटा थप परीक्षण भएका छन्। देशभरि अहिले 22,049 जना क्वारेन्टाइनमा छन्। प्रदेश नम्बर 5 मा सबैभन्दा बढी 12,164 जना क्वारेन्टाइनमा छन्। प्रदेश नम्बर 1 मा 2,288, प्रदेश नम्बर 2 मा 1,512, बागमती प्रदेशमा 361 र गण्डकी प्रदेशमा 676 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। यसैगरी कर्णाली प्रदेशमा 1,309 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा 4 र बाहिर 103 गरी कुल 107 जना कोरोनाको शङ्कामा आइसोलेसनमा उपचाररत रहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत राज काफ्ले, काठमाडौँ। लकडाउनकै बेला जिल्ला बाहिरबाट गाउँ छिर्ने र क्वारेन्टाइनमा नबसी सिधै घरै जाने क्रम बढेपछि कैलालीमा कोरोना संक्रमणको जोखिम बढेको छ। बाटामा अलपत्र परेका मानिसहरूलाई गाडीबाट उद्धार गरिएपछि गाउँमा बाहिरबाट आउने क्रम बढेको हो। उनीहरूको विवरण पनि नराख्दा थप समस्या देखिएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। लकडाउनका कारण काठमाडौँमै रोकिएका हजारौं नागरिकहरूलाई संघीय तथा स्थानीय जनप्रतिनिधिले गाउँ ल्याइरहेका छन्। कैलालीमा पनि काठमाडौँबाट हुलका हुल मानिसहरू कैलाली प्रवेश गरेका छन्। स्थानीय तह तथा सांसदहरूको पहलमा उनीहरूलाई गृह जिल्ला ल्याइएको हो। सुदूरपश्चिमको प्रवेशद्वार चिसापानीबाट 5,000 बढी नागरिक कैलाली भित्रिएका छन्। कैलाली भित्रिएका नागरिकहरूलाई चेक जाँच नै नगरी सिधै घर
पठाइएको छ। टाढा टाढाबाट आएका मानिसलाई जनप्रतिनिधिहरूले नै छुट्टै क्वारेन्टाइनमा नराखी होम क्वारेन्टाइनमा बस्न आग्रह गरिएको जनप्रतिनिधिहरूले बताएका छन्। क्वारेन्टाइनमा राख्नुपर्ने परिस्थिति होइन भने होम क्वारेन्टाइनमा राख्ने स्वास्थ्यको टिमले टेस्ट गरेर स्वास्थ्यको टिमले उहाँहरूलाई हेरेर के गर्नुपर्छ उहाँहरूको निकोल अनुसार चाहिँ हामी अगाडि बढ्छौँ। कञ्चनपुरका जनप्रतिनिधिहरूले पनि आफ्ना क्षेत्रका नागरिकहरूका लागि बस पठाएर भित्राएका छन्। तर त्यहाँका स्थानीय तहहरूले पनि बाहिरबाट आउनेहरूलाई होम क्वारेन्टाइनमै बस्न निर्देशन दिएर पठाएका छन्। स्थानीय तहहरूले जिल्ला बाहिर रहेका नागरिकहरूलाई अहिले बस पठाएर घर फर्काएपछि धेरैले चिन्ता व्यक्त गरेका छन्। टेस्टिङ गराएर उहाँलाई जुन कुराहरू छ अब क्वारेन्टाइन भन्दा पनि अब चेक गराएर अहिले त रिपोर्टहरू पनि तुरन्त आउने हुन्छ। त्यो रिपोर्ट नआउँदासम्मको लागि राखेर त्यसपछि उहाँलाई समय ठाउँमा पुगाइदिनुपर्छ भन्ने जस्तो लाग्छ। ऱ्यापिड टेस्ट गराएर उहाँलाई त्यो अब नेगेटिभ आएपछि उहाँलाई समय ठाउँमा पुगाइदिनुपर्छ जस्तो लाग्छ। प्रशासनले स्थानीय जनप्रतिनिधिले जिम्मा लिने गरी बाहिरबाट बस मार्फत सम्बन्धित स्थानीय तहमा मानिसहरूलाई पुर्याइएको जनाएको छ। उनीहरूको स्वास्थ्य परीक्षणदेखि क्वारेन्टाइनमा राख्ने जिम्मा समेत स्थानीय तहकै रहेको कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराले बताएका छन्। कैलालीमा हाम्रो चाहिँ अब विभिन्न चाहिँ स्थानीय तहमा अब 42वटा क्वारेन्टाइनहरू छन् हैन। त्यसमा करिब चाहिँ अब 1200-1300 चाहिँ व्यक्तिहरूलाई त्यहाँ चाहिँ उहाँहरूले चाहिँ अब सेटल गर्न सक्ने चाहिँ क्वारेन्टाइनहरूको व्यवस्था गरेको छ। र चाहिँ अहिले काठमाडौँबाट र घाँसगढीबाट चाहिँ विभिन्न चाहिँ जिल्लाहरूबाट चाहिँ अब जुन अब पैदल आउनु भएको छ विभिन्न मजदुरहरू दुःख गरेर पुग्नु भएको छ उहाँहरूलाई चाहिँ सम्बन्धित चाहिँ पालिकाले नै आफैले चाहिँ उहाँहरूलाई चाहिँ अब आफ्नो चाहिँ क्वारेन्टाइनमा चाहिँ लिएर जानुभएको छ हैन। त्यहाँ उहाँले राख्नु भएको छ क्वारेन्टाइनमा। त्यसै गरी अरू चाहिँ जिल्लाबाट पनि आएका चाहिँ छन् हैन। त्यो अरू जिल्लाबाट आएका व्यक्तिहरूलाई चाहिँ अब सम्बन्धित जिल्लामा उहाँहरू चाहिँ जाँदै हुनुहुन्छ र त्यहाँ पनि चाहिँ क्वारेन्टाइनमा राखेको होला भन्ने हामीले चाहिँ अब अनुमान गरेका छौँ। लकडाउन भनेको जो जहाँ छ त्यही रहनु हो। तर अहिले आफ्नो नगर क्षेत्रभित्र पर्ने नागरिकहरूलाई घर पुर्याउने होडबाजी स्थानीय तहहरूमा पाइएको छ। लकडाउनको समयमा सीमित बसमा असीमित मानिसहरू आउन खोज्दा भिडले धेरैजना एक अर्काको सम्पर्कमा आउने गर्छन् जसले कोरोनाको जोखिम बढाएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। कोरोना भाइरस रोकथाम गर्न सरकारले गरेको लकडाउनको 36औं दिन पूरा भएको छ। 36औं दिनसम्म आइपुग्दा अन्य दिनको तुलनामा लकडाउनमा थप कडाई गरिएको छ। आज मात्रै लकडाउन उल्लङ्घन गर्ने धेरै मानिस कारबाहीमा परेका छन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट। पछिल्ला केही दिन यता खुकुलो देखिएको लकडाउनमा 36औं दिनमा कडाई गरिएको छ। गत वर्षको चैत 11 गतेदेखि सुरु भएको लकडाउनले 36 दिन पूरा गरेको छ। केही दिन यता बीच बाटोमा अलपत्र परेका यात्रुलाई गन्तव्यसम्म पुर्याउने भन्दै सम्बन्धित स्थानीय तहहरूले यात्रु ओसार पसारमा तीव्रता दिएपछि गृह मन्त्रालयले अनुमति बिनाका सवारीलाई पूर्ण नियन्त्रण गर्न निर्देशन दियो। लगत्तै सडकमा रहेका ट्राफिक प्रहरी र नेपाल प्रहरीले चेक जाँचमा कडाई गरेका हुन्। कोरोना भाइरसको संक्रमण फैलनबाट रोक्न लकडाउनको पूर्ण पालनाको विकल्प नभएको भन्दै सरकारले कडाइका साथ पालना गराउन सबै प्रमुख जिल्ला अधिकारीहरूलाई परिपत्र जारी गरेको थियो। लगत्तै चेक जाँच र कारबाहीमा कडाई गरिएको छ। अत्यावश्यक काम र पास बिना गुड्ने सवारी र व्यक्ति दुवैलाई नियन्त्रणमा लिएर लकडाउन मिच्ने विरुद्ध कडाइका साथ कारबाही अघि बढाइएको प्रहरीले जनाएको छ। काठमाडौँको नयाँ बानेश्वर, सिंहदरबार, त्रिपुरेश्वर, हनुमान स्थान, थापाथली, टेकु, कलङ्की, दरबार मार्ग लगायतका मुख्य चोकमा प्रहरी चेकिङ कडा पारिएको छ। यस्तै काठमाडौँ उपत्यकाभित्र नै र बाहिरिने कार्यमा पूर्ण रोक लगाइएको छ। यसअघि स्थानीय तह, मन्त्री, नेता र सांसदको पहलमा अघोषित रूपमा काठमाडौँबाट नागरिकलाई बसमा बाह्य जिल्ला लगिएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। कोरोना भाइरसको संक्रमणबाट सुरक्षित हुन सरकारले लकडाउन गरेको 1 महिना नागेको छ। संक्रमणको जोखिमबाट बच्न गरिएको यो लकडाउनमा सर्वसाधारणहरू आफ्नो घरमा नै बसिरहेका छन्। लकडाउनको 5औं हप्तासम्म पनि कास्कीको पोखरा बजार सुनसान छ।
कास्कीबाट तुलसीराम सुवेदीको रिपोर्ट। लकडाउनका कारण 5 हप्तादेखि कास्कीको पोखरा बजार सुनसान छ। सधैँ जसो पर्यटकीय गतिविधि हुने पोखरामा अहिले पर्यटक छैनन्। लकडाउनका कारण यातायातका साधन, कल कारखाना, पसल नखुले पनि अत्यावश्यकीय सेवा भने सुचारू छन्। औषधि पसल लगायतका पसल भने खोलिएको छ। यसैगरी बैंकहरूले समेत सेवा दिइरहेका छन् भने सरकारी तथा निजी अस्पतालहरूले समेत सेवा दिइरहेका छन्। पर्यटन, उद्योग धन्दा, व्यापार व्यवसाय लगायतका सम्पूर्ण क्षेत्रहरू बन्द गरिएको छ। बाहिरी जिल्लाबाट पोखराभित्र नै सर्वसाधारणको सहजताका लागि कास्की र तनहुको नाका मजुवामा स्वास्थ्य सुरक्षा संयुक्त चेक पोस्ट समेत निर्माण गरिएको छ। कास्की प्रवेश गर्नेहरूलाई सम्बन्धित जिल्लाले उपलब्ध गराएको सवारी पास चेक जाँच गरेर प्रवेश दिइएको अस्थायी ट्राफिक पोस्ट गगनगौडाका प्रहरी सहायक निरीक्षक प्रदीप भण्डारीले बताए। यहाँ अब उताबाट सवारी पास लिएर आएका गाडीहरूको विवरण भरेर उहाँहरूको सम्पर्क नम्बर लेखेर गन्तव्य स्थान लेखेर र सवारी पास हेरेर अनुमति प्राप्त सवारी साधन र सोही अनुसारको रच भनेदेखि चाहिँ हामीले यहाँबाट पसन्द गरेका छौँ। जिल्ला नाकाबाट कास्कीभित्र नै सर्वसाधारणलाई चेकपोस्टमा स्वास्थ्य जाँच गरी सम्बन्धित क्षेत्रमा जाने वातावरण मिलाइएको छ। अन्यत्रबाट आफू खुसी यसरी चलाएर बाटोमा जो पाए त्यही मान्छे गरेर यसरी चलाएको रहेछ भने हामीले यहाँबाट फिर्ता जहाँबाट चलाएको हो त्यहीँ छोडिदिनुहोस् अनि तपाईँको गाडी हामी छोडिदिन्छौँ। यसरी जता पाए त्यतै मान्छे उठाएर चाहिँ हिँड्नु हुँदैन भनेर हामीले चाहिँ त्यसो गर्ने गरेका छौँ। स्वास्थ्य चेक जाँच गर्दा कोरोनाको संक्रमणको आशंका गरिए त्यस्तो जानकारी महानगरपालिकालाई दिने गरिएको छ। अत्यावश्यक काम बाहेक अनावश्यक रूपमा सडकमा हिँडडुल गर्नेहरूलाई भने चेक जाँच कडाइ गरिएको छ। गाडी, मोटरसाइकल तथा स्कुटरमा बिना काम सडकमा हिँड्नेहरूलाई कारबाही समेत गर्ने गरिएको छ। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट तुलसीराम सुवेदीको रिपोर्ट। शहरी विकास मन्त्रालय अन्तर्गत आगामी वर्षका लागि नयाँ योजनाहरू थप नहुने भएका छन्। गत वर्षका योजनाहरूलाई निरन्तरता दिने गरी अर्थ मन्त्रालयबाट बजेट प्रस्ताव गर्न निर्देशन भएपछि नयाँ योजनाहरू थप नहुने भएका हुन्। सन्तोष बिके थापाको रिपोर्ट। बजेट आउन करिब 1 महिना मात्र बाँकी रहेका बेला अर्थ मन्त्रालयबाट नयाँ योजना थप नगर्न निर्देशन भएपछि शहरी विकास मन्त्रालयले आगामी वर्ष नयाँ योजना थप नहुने बताएको छ। मन्त्रालयका सचिव मधुसूदन अधिकारीले अर्थ मन्त्रालयको निर्देशन अनुसार बजेट प्रस्ताव गरिएको बताए। मङ्गलबार मन्त्रालयमा सम्पन्न छलफलपछि सचिव अधिकारीले राख्नै पर्ने योजना बाहेक नयाँ कार्यक्रम नथपिने स्पष्ट पारे। उनले गत वर्षका योजनालाई निरन्तरता दिन लागि बताएका छन्। बजेटको त यसपालि बजेटको कन्स्टेन्टहरू चाहिँ धेरै थपियो यो कोभिडको कारणले गर्दाखेरि। त्यसले गर्दाखेरि हाम्रो गत वित्तका आयोजनाहरूलाई निरन्तरता दिने गरी नयाँ आयोजनाहरू नथप्ने गरी बजेट प्रस्ताव गर्न अर्थ मन्त्रालयको निर्देशन छ। त्यही अनुसार हामीले बजेट प्रस्ताव गरेर अर्थ मन्त्रालयमा पठाएका छौँ र अहिले हाम्रो चाहिँ हिजोदेखि यो बजेट छलफलको कार्यक्रम सुरु भएको छ। अर्थ मन्त्रालयमा छलफलको क्रममा छलफलमै सहभागी सांसदहरूले एक निर्वाचन क्षेत्रमा एक योजना पर्ने गरी बजेट प्रस्ताव गर्न सुझाव दिएका छन्। विगतका वर्षहरूमा शक्ति र पहुँचका आधारमा योजनाहरू पर्ने परम्परा तोड्दै समानुपातिक ढङ्गले बजेट विनियोजन गर्न सांसदहरूको सुझाव छ। कम्तीमा एउटा निर्वाचन क्षेत्रमा एउटा कार्यक्रम चाहिँ नछुट्ने गरी नयाँ कार्यक्रममा तपाईँहरू जान सक्नुभयो भने त्यस पछाडि चाहिँ अनि कति जान सकिन्छ त्यसको लिमिटेसन हेरेर बजेटको लिमिटेसन हेरेर जानुपर्छ र एउटा निर्वाचनमा एउटा कार्यक्रम कम्तीमा नछुटोस्। जसले गर्दाखेरि भोलि चाहिँ त्यस गर्दामा चाहिँ फेरि यो विषयमा छलफल गर्दाखेरि चाहिँ शहरी विकास मन्त्रालयलाई मन्त्रीलाई त्यहाँ गाली गर्नु पर्ने परिस्थिति सिर्जना नहोस्। यसमा चाहिँ ध्यान दिएर बजेट बनाउनुहोस् धन्यवाद। कि त हामीलाई प्रष्ट रूपमा यो हो भनेर कन्भिन्स गर्नु पर्यो अनि बजेट आउँदाखेरि पनि त्यो खालको एउटा चाहिँ नि त्यो व्यवस्था भएको देखिनु पर्यो। तर हाम्रो चाहिँ नि नपर्ने तर कसैको धेरैवटा पर्ने कुरा चाहिँ नि त्यो सही भएन, ठिक भएन। त्यसैले यसलाई सन्तुलित बनाउने कुरा, न्यायोचित बनाउने कुरा लाई चाहिँ नि ध्यान दिनु पर्यो भन्ने कुरामा मेरो पनि 100% समर्थन। पक्षपात भएको छ भन्दाखेरि शब्द कस्तो होला, तर पनि कतै पर्ने कतै नपर्ने भएको छ योजना। कुनै निर्वाचन क्षेत्रमा शून्य हुने, कतै चाहिँ अलि धेरै योजना पर्ने भएको छ। अब यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ यतातिर गरौँ। अब म नुवाकोट जिल्लाको प्रतिनिधित्व गर्छु। नुवाकोट जिल्लाको नामै छैन भनौँ भने 3 पानामा बन्चरे डाँडा लेखिएको छ। बन्चरे डाँडाभन्दा बाहेक नुवाकोट जिल्लामा यो मन्त्रालयको कुनै पनि कार्यक्रम छैन। विगतमा सञ्चालित कार्यक्रमहरूका लागि बजेट नपुग्ने अवस्था देखिएपछि नयाँ कार्यक्रम थप गर्न नसकिएको सरकारी अधिकारीको भनाइ छ।
गत वर्षकै योजनाहरू सम्पन्न गर्न 50 अर्बभन्दा बढी अपुग रहेको बेला अर्थ मन्त्रालयले समेत विगतका आयोजनाहरूलाई प्राथमिकता दिएर योजना प्रस्ताव गर्न निर्देशन दिएको हो। गत वर्ष 5-5 लाख राखिएका योजनाहरूमा सम्भव भयो भने गत वर्ष कार्यान्वयन गर्न सकिएन, जसको सकिएन ती योजनाहरूलाई सकिन्छ कि नयाँ वर्षमा सुरु गर्ने। त्यसको जियोग्राफिकल स्प्रेड चाहिँ 165 निर्वाचन क्षेत्रमा कम्तीमा एउटा निर्वाचन क्षेत्रमा एउटा अलि राम्रो खाले योजना चाहिँ परोस्। मन्त्रालयका अनुसार अहिलेसम्म 1 खर्ब 7 अर्ब 3 करोड 95 लाख बराबरका आयोजनाहरू निर्माणका लागि ठेक्का सम्झौता भएका छन्। सञ्चालित आयोजनाहरूमा असार मसान्तसम्म 57 अर्ब मात्रै खर्च गर्न सकिने अवस्था रहेको मन्त्रालयको दाबी छ। अझै पुराना आयोजनाहरूका लागि 50 अर्ब अपुग रहे पनि आगामी वर्षका लागि अर्थले 14 अर्बको सिलिङ पठाएको र कर्मचारी र कार्यालय व्यवस्थापनको खर्च कटौती गर्दा 18 अर्ब मात्रै विनियोजन हुने मन्त्रालयको भनाइ छ। जेठ 15 मा सङ्घीय सरकारको वार्षिक राजस्व र व्ययको अनुमान बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्थाका कारण अर्थ मन्त्रालय बजेट निर्माणमा जुटेको छ। सगरमाथा टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि लुकीछिपी नेपाल प्रवेश गर्ने 72 जना पक्राउ, सबैलाई क्वारेन्टाइनमा राखिने। नेपाल भारत सीमा क्षेत्रमा थप कडाई गरिँदै। लकडाउनले सर्वसाधारण मर्कामा, बजार व्यवस्थापन नहुँदा सुर्खेतमा जोखिम। डडेलधुरामा वन अतिक्रमण, दाङ र तनहुँका किसान समस्यामा। र पश्चिम र पूर्वी नवलपरासीबाट 2 लागु औषध कारोबारी पक्राउ, भारी मात्रामा अवैध लागु औषध बरामद। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। लकडाउनका समयमा लुकीछिपी नेपाल प्रवेश गर्ने 72 जनालाई रूपन्देहीमा नियन्त्रणमा लिई क्वारेन्टाइनमा पठाइएको छ। उनीहरूलाई नेपाल भारत सीमावर्ती क्षेत्रका गाउँपालिकाहरू रोहिणी, ओमसतिया, मर्चबारी, कोटहीमाई, लुम्बिनी सांस्कृतिक नगरपालिकामा रहेका क्वारेन्टाइनमा राखिएको हो। रातिको समयमा सुरक्षाकर्मीको आँखा छलेर लकडाउन उल्लङ्घन गरी नेपाल छिरेका व्यक्तिहरूलाई 2 हप्ता क्वारेन्टाइनमा राखी उनीहरूको स्वास्थ्य परीक्षण मात्र घर पठाइनेछ। उहाँ त्यसमा चाहिने अब कसैको 10 दिन, कसैको 8 दिन, कसैको 12 दिन पनि पुगिसकेको छ र 14 दिन पुर्याएपछि उहाँहरूलाई टेस्ट गरेर बल्ल चाहिने हामी छोड्दै गरेका छौँ। स्थानीय तहले सञ्चालन गरेका क्वारेन्टाइनहरूलाई प्रदेश सरकारले सहयोग गरिरहेको प्रदेश 5 का सांसद डाक्टर कृष्णचन्द्र नेउपानेले बताउनुभयो। लकडाउनमा सबै जनताले साथ दिनुभएको छ। मैले प्रदेश सरकारको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। सबै क्षेत्रबाट सहयोग भएको छ। विशेष गरेर यहाँ गाउँपालिकाबाट राम्रो काम चाहिँ भएको छ। खुल्ला सीमाको फाइदा उठाएर मानिसहरू आवाज जावत गर्दा कोरोना भाइरस संक्रमणको खतरा अझै बढ्ने सम्भावना देखिएपछि सीमा नाकामा कडाई गरिएको छ। सीमा क्षेत्रमा सशस्त्र प्रहरी बलको नेतृत्वमा स्थानीय जनप्रतिनिधि सहित स्वयंसेवकहरू समेत परिचालन गरेर आवाज जावतमा नियन्त्रणको प्रयास गरिएको छ। एकजनामा कोरोना संक्रमण देखिएपछि नवलपरासीमा उनको परिवारका सदस्यको स्वाब सङ्कलन गरी परीक्षणका लागि पठाइएको छ। साउदी अरबबाट आएका एकजनामा कोरोनाको संक्रमण देखिएपछि उनीसँगै आएका नवलपुरका 3 जना र उनका परिवारका सदस्यहरूको आज स्वाब सङ्कलन गरी परीक्षणका लागि पठाइएको हो। जिल्ला स्वास्थ्य कार्यालय नवलपुरका प्रमुख केशव चापागाईले उनीहरूमा कोरोनाको कुनै लक्षण नदेखिए पनि स्वाब सङ्कलन गरेर पठाउने तयारी भइरहेको बताउनुभयो। साउदीबाट आएका भोजपुरका एकजनामा वैशाख 11 गते कोरोना पोजिटिभ देखिएको थियो। त्यसैगरी उदयपुरबाट आएका देवचुली नगरपालिकामा रहेको एकजनाको पनि आज स्वाब सङ्कलन गरी पोखरा परीक्षणका लागि पठाइएको छ।
लकडाउनका समयमा लुकीछेपी नेपाल प्रवेश गर्ने 72 जनालाई रूपन्देहीमा नियन्त्रणमा लिई क्वारेन्टाइनमा पठाइएको छ। उनीहरूलाई नेपाल भारत सीमावर्ती क्षेत्रका गाउँपालिकाहरूमा राखिएको छ। यसै विषयमा थप कुराकानी गर्नका लागि रूपन्देही सहकर्मी मिना ढकाल यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मिनाजी, हजुर मनिकाजी, लकडाउन निकै कडा पारिएको छ, सीमानाका पनि त्यत्तिकै कडा पारिएको छ भनिन्छ। यसका बावजुद पनि आज रूपन्देही 72 जना प्रवेश गरेका रहेछन्। उनीहरू कसरी प्रवेश गर्न सफल भए? मेनुकाजी, जुन यो लकडाउनको समयमा पनि लुकीछिपी जुन सीमा क्षेत्रमा लुकीछिपी नेपाल प्रवेश गर्ने 72 जनालाई आज रूपन्देहीमा जुन प्रहरीले नियन्त्रणमा लिई उनीहरूलाई पहिलो चरणको स्वास्थ्य जाँच गरी अहिले चाहिँ क्वारेन्टाइनमा राखेको अवस्था छ। उनीहरूको अवस्था चाहिँ सामान्य रहेको हामीले जानकारी पाएका छौँ। मेनुकाजी, उनीहरू भारतीय हुन्, नेपाली हुन्, के हुन्? नेपालीहरू जुन नेपाल प्रवेश गरेका उनीहरू हुन्। नेपालमा जुन भारतमा जुन यो कोभिड-19 को सन्तास बढेपछि उनीहरू चाहिँ नेपाल प्रवेश गरेको हामीले जानकारी पाएका छौँ। मनिकाजी, हवस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो रूपन्देही सहकर्मी मिना ढकाल। लकडाउन र सिमानाका निकै कडाई पारिदा पनि लुकीछिपी आज मात्रै रूपन्देहीमा 72 जना प्रवेश गरेका छन्। उनीहरू यो लकडाउनका बीच र सिमानाका कडाई गरिएका बीच पनि कसरी प्रवेश गरे भन्ने विषयमा हामीलाई थप जानकारी गराउँदै हुनुहुन्थ्यो। उनीहरूको अवस्था कस्तो छ भन्ने विषयमा पनि हामीलाई थप जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार। कर्णाली प्रदेशको राजधानी सुर्खेतको स्थानीय प्रशासनले हिँडडुल गर्न रोक लगाएको भए पनि दैनिक उपभोग्य वस्तु किनमेलको बहानामा सडकमा मान्छेको चाप कम छैन। कोरोना भाइरस संक्रमण न्यूनीकरण गर्न गरिएको लकडाउनमा दैनिक उपभोग्य वस्तुको खरिद गर्न बजार खुल्ला गरिए पनि व्यवस्थित नगरिँदा जोखिम बढेको छ। सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट। सुर्खेतमा कोरोना भाइरस संक्रमण न्यूनीकरण गर्न लागू गरिएको लकडाउन बजारमा प्रभावकारी देखिएको छैन। उपभोग्य सामानको आपूर्तिमा सहज होस् भन्दै जिल्ला प्रशासन कार्यालयले बिहान 11 देखि 3 बजेसम्म बजार खोल्ने अनुमति दिएको भए पनि त्यसको व्यवस्थापन राम्रो नहुँदा यो समस्या देखिएको हो। प्रशासनको आग्रह विपरीत अनावश्यक रूपमा निस्केकालाई नियन्त्रणमा लिई कोरोनाबाट बच्नका लागि सचेत गराएर छाड्ने गरिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी गोपाल रायमाझीले बताए। संक्रमणको प्रकोप अझै उस्तै छ, तर पनि बजारमा भिड देखिनुले थप संक्रमणको सम्भावना बढाएको छ। बजार खोले पनि प्रशासनले बलियो निगरानी गर्नुका साथै स्थानीय तहहरूले दरिलो व्यवस्था गरेर जोखिमको सम्भावना कम गराउन तर्फ जुट्नुपर्ने स्थानीयको भनाइ छ। यो बजारै खोलेर धेरै ठुलो कुराहरू भिड लगाउनु भन्दा पनि यसलाई कसरी खोल्ने र कसरी बन्द गर्ने, कसरी यसलाई बेच्ने, त कुन कुन दूरीमा राखेर बेच्ने, कुन कुन ग्राहकले कसरी माग्ने, हैन, सबैलाई सुसूचित गर्दै अनुगमनका पाटाहरू अगाडि बढाउनुपर्छ र स्थानीय निकायले पनि यसलाई अलिकति ध्यान दिनुपर्छ। यता स्थानीय प्रशासनसँगै सामाजिक सङ्घ संस्थाहरूको रोहबरमा दैनिक उपभोग्य वस्तुको खरिद बिक्री गर्न बजार खुल्ला राख्ने सहमति भए पनि उपभोक्ताबाटै सामाजिक दूरी बनाउने कार्यको उल्लङ्घन भएको सुर्खेत उद्योग वाणिज्य सङ्घका अध्यक्ष धनबहादुर रावतको भनाइ छ। आम उपभोक्ताको हितको मध्यनजर गर्दै 11 बजेदेखि 3 बजेसम्म हामीले यो पसल फेरि पुनः दिनको एक टाइम खुलाउने भन्ने यो गरिएको हो र हामीले सूचना सम्प्रेषण गरेको हो। तर सल्लाह सुझाव र जिल्ला प्रशासन कार्यालयदेखि लिएर सब स्टेक होल्डरहरूसँग सुझाव लगी विभिन्न नगरपालिकासँग लगेर हामीले यो गरेको कुरामा यहाँ सम्पूर्ण आम उपभोक्ता दाजुभाइ दिदीबहिनीहरूलाई म जानकारी गराउँदछु। वीरेन्द्रनगर नगरपालिकाका कार्यवाहक मेयर मोहनमाया ढकालले उपभोग्य वस्तुका लागि बजार खोले पनि त्यसलाई व्यवस्थित तरिकाले खोल्नका लागि तत्काल स्थानीय प्रशासनसँगै व्यवसायीसँग समन्वय गरेर लकडाउनलाई कडाई गरिएको बताएका छन्। आम नागरिकले दैनिकी जीवनमा आइपर्ने समस्या जस्तो खाद्यान्नको कुराहरूलाई कसरी सहज रूपमा प्राप्त गर्न सक्ने भन्ने कुरा यहाँ धेरै व्यवसायीहरू उद्योग वाणिज्य सङ्घ चेम्बर अफ कमर्ससँग पनि हामी सहकार्य गरेर त्यो दैनिकीलाई सहज बनाउनको लागि कसरी एउटा डेलिभरी गर्न सकिन्छ सामग्रीहरू त्यो पनि म्यानेज गर्छौँ। प्रशासनले हिँडडुल गर्न रोक लगाएको भए पनि दैनिक उपभोग्य वस्तु किनमेलको बहानामा सडकमा मान्छेको चाप दिन प्रतिदिन बढ्न थालेपछि कोरोना संक्रमणको जोखिम बढेको छ।
यसतर्फ स्थानीय प्रशासनसँगै स्थानीय तहहरूले लकडाउनलाई अझ पूर्ण पालना गर्न र प्रभावकारी ढङ्गले सम्भावित जोखिम नियन्त्रण एवं रोकथाम गर्नुपर्ने आवश्यकता देखिन्छ। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट। यसै विषयमा थप कुराकानी गर्न सुर्खेत सहकर्मी दिलबहादुर खत्री टेलिफोन सम्पर्कमा हुनुहुन्छ। दिलबहादुरजी, हामीले उहाँसँग सम्पर्क गर्ने प्रयास गरेका थियौँ तर उहाँ सम्पर्क विच्छेद हुनुभएको छ। फेरि पनि हामी उहाँसँग सम्पर्कमा रहने प्रयास गर्नेछौँ। कर्णाली प्रदेशको राजधानी सुर्खेतको स्थानीय प्रशासनले हिडुल गर्न रोक लगाएको भए पनि दैनिक उपभोग्य वस्तुको किनमेलको बहानामा सडकमा मान्छेको चाप कम छैन। कोरोना भाइरस सङ्क्रमण न्यूनीकरण गरिएको लकडाउनमा दैनिक उपभोग्य वस्तुको खरिद गर्न बजार खुला गरिए पनि व्यवस्थित नगरिँदा जोखिम बढेको छ। यस विषयमा हाम्रा सहकर्मी दिलबहादुर खत्रीसँग हामीले थप कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। दिलबहादुरजी, हामीलाई सुन्दै हुनुहुन्छ? हजुर हजुर। यो बजार व्यवस्थापन नहुँदा जोखिम बढ्दैछ भन्ने समाचार तयार पार्नु भएको छ। यो कस्तो जोखिम हो, कसरी बढ्दैछ जोखिम? दुई दिन पहिला जो अघि प्रदेश सरकारले तपाईँको प्रत्येक गाउँपालिका र प्रत्येक नगरपालिकाका यस्तै ठाउँ ठाउँमा रोकिएका आफ्नो जनतालाई पब्लिकलाई ल्याउने भन्ने भनाइ भयो नि। त्यसपछि चाहिँ यिनीहरूले चाहिँ आफ्नो बस दिएर चाहिँ प्रत्येक गाउँपालिका नगरपालिकामा ल्याउन थाले जहाँ मान्छे रोकिएका थिए। त्यसपछि चाहिँ यहाँ चाहिँ यिनीहरूले क्वारेन्टाइनमा नराखेर तपाईँको प्रत्येक गाउँपालिकामा प्रत्येक नगरपालिकामा पुर्याइयो। त्यो कारणले अहिले चाहिँ यहाँको स्थिति चाहिँ 6 नम्बर प्रदेशको स्थिति भयावह भएको छैन। यो बजार व्यवस्थापन किन हुन नसकेको हो? स्थानीय सरकार प्रशासन के गरिरहेका छन्? अनि अर्को कुरा, बजारमा तपाईँको अब चाहिँ नागरिकता माग्छ, चाहिँ जबकि उनीहरूले राहत माग्ने भन्छ, नागरिकता खोज्छ। राहत माग्दाखेरि चाहिँ अहिले चाहिँ उनीहरूले आफूपछि आफ्नो भोटर नीतिको लागि चाहिँ राहत मागिरहेका छन्। अनि बजारमा त्यस्तै स्थिति छ। तपाईँको मार्केटमा अहिले चाहिँ 40 रुपियाँको चामल चाहिँ 80 रुपियाँ बिक्री भइरहेको छ। 1200 तेलको पेटी 1600 बिक्री भइरहेको छ। गाउँचौलाले चाहिँ गर्ने चाहिँ कालो बजारी एकदमै हदसम्म गरिराखेका छन्। यस विषयमा तपाईँले प्रशासन स्थानीय सरकारहरूसँग केही प्रतिक्रियाहरू लिनुभएको छैन? हामीले भन्छौँ उहाँहरूले चाहिँ आफू खुसीमा अब चाहिँ गरिराख्नु भएको छ। अहिले चाहिँ पास पनि चाहिँ आफ्नो जिल्ला दिइराख्नु भएको छ। अहिले त चाहिँ लकडाउन जस्तो समय छैन। तपाईँको पहिले ठिक थियो 2 दिन पहिला। अहिले चाहिँ तपाईँको त्यता चाहिँ पास भर्दाखेरि मान्छे चाहिँ अब यो भयावह स्थिति छ। लकडाउन जस्तो देखिन्न अहिले बजारमा यस्तो भइरहेको छ। हवस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो सुर्खेत सहकर्मी दिलबहादुर खत्री। स्थानीय प्रशासनले हिडुल गर्न रोक लगाएको भए पनि दैनिक उपभोग्य वस्तु किनमेलको बहानामा सडकमा मान्छेको चाप कम छैन। यस विषयमा स्थानीय सरकार र प्रशासनले के गरिरहेको छ, त्यसको त्यहाँको व्यवस्थापनमा किन चुकिरहेको छ भन्ने विषयमा हामीलाई थप जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार। लकडाउनको समयमा डडेलधुरा जिल्लाको महाभारत तथा चुरे क्षेत्रका विभिन्न सामुदायिक तथा राष्ट्रिय वन क्षेत्रमा अतिक्रमण बढेको छ। वन कर्मचारी तथा सामुदायिक वनका पदाधिकारीहरूलाई नै छल्दै डडेलधुराका दर्जनौं स्थानमा वन अतिक्रमण भइरहेको हो। डडेलधुराबाट हर्कचन्दको रिपोर्ट। डडेलधुरा जिल्ला सदरमुकाम नजिकै अमरगढी नगरपालिका वडा नम्बर 1 मा रहेको त्रिपुरा सामुदायिक वनको तडीपाटा क्षेत्रमा लकडाउनको समयमा वन अतिक्रमण बढेको छ। यहाँको वन क्षेत्रमा फडानी गरी अतिक्रमण बढाइएको स्थानीयहरूले जानकारी दिएका छन्। लकडाउनको मौका छोपी यस क्षेत्रमा जंगल फडानी गरेर अतिक्रमण बढाइएको स्थानीय बासिन्दा बताउँछन्। वन अतिक्रमण गरिएको बारेमा सामुदायिक वनका पदाधिकारीहरूलाई जानकारी गरिएको र पटक पटक वन कार्यालयलाई समेत जानकारी गराउँदा ध्यान नदिएको उपभोक्ताहरूको गुनासो छ। विगतका वर्षहरूमा अतिक्रमण हुने गरेको भए पनि पहिले भन्दा अहिले अतिक्रमण बढेको उपभोक्ताहरूको भनाइ छ।
अध्यक्षज्यू र सचिवज्यू लगायत सबैलाई जानकारी चाहिँ पटक पटक गराएकै हो, यस्तो यस्तो भइरहेछ भनेर उहाँहरूबाट जानकारी चाहिँ होइन। हामीले पटक पटक वनलाई पनि भनेकै छौँ, वनले खासै यस्तोतिर चाहिँ ध्यान दिएको छैन, कहिले के भन्छ कहिले के भन्छ। अब हामीले मात्र एकजनाले गरेर हुने कुरा छैन, एकचोटि तपाईँहरू पनि आइदिनु पर्यो, हामी सामूहिक रूपमा जाउँ त्यहाँ र कुरो राखौँ भन्ने कुरो अध्यक्षज्यूहरूबाट उता आएको थियो। सामुदायिक वन उपभोक्ता समूहले भने आवादीको छेउछाउको वन अतिक्रमण भएको र वन क्षेत्र अतिक्रमण रोक्न वन डिभिजन कार्यालयलाई जानकारी गराएको जनाएको छ। यता वन डिभिजन कार्यालय डडेलधुराले भने अतिक्रमण रोक्नका लागि अभियानका रूपमा गइरहेको जानकारी दिएको छ। अतिक्रमण भएका क्षेत्रका वन कार्यालयहरूमा पत्राचार गरिएको र जिल्लालाई जानकारी गर्न आग्रह गरिएको वन डिभिजन कार्यालयले जनाएको छ। लकडाउन भन्दा अलि अगाडि चाहिँ हामीले अतिक्रमणलाई महाअभियानको रूपमै सुरु गर्ने भनेर डिसिजन गरेका थियौँ। त्यसको लागि हामीले स्थानीय तहलाई पत्रचार गरिसकेको अवस्था छ। पछि लकडाउन भइसकेपछि हामीले यो केही समयको लागि रोकेको हौँ। यो ठ्याक्क लकडाउन खोलिसकेपछि हामीले यसलाई निरन्तरता दिनेछौँ। संवेदनशील क्षेत्रका रूपमा रहेको चुरे क्षेत्र र महाभारत वन क्षेत्रमा दिनानुदिन बढ्दै गएको अतिक्रमण रोक्न सकिएन भने यहाँको जैविक विविधतामाथि नै असर पुग्नेछ। सगरमाथा टेलिभिजनका लागि डडेलधुराबाट हर्कचन्दको रिपोर्ट। यसै विषयमा थप कुराकानीका लागि डडेलधुरा सहकर्मी हर्कचन्द यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हर्कजी, यो लकडाउनको मौका छोपी सामुदायिक वन कसले अतिक्रमण गरिरहेको होला? जुन यो लकडाउनको मौका छोपेर सामुदायिक वन र राष्ट्रिय वनहरूमा अतिक्रमण भइरहेको छ, यो स्थानीयहरूले नै स्थानीयहरूको नै बढी सक्रियता देखिन्छ। डडेलधुरामा रहेको यो महाभारत र चुरे क्षेत्रमा विभिन्न सामुदायिक वन तथा राष्ट्रिय वन क्षेत्रमा अतिक्रमण पछिल्लो समयमा अतिक्रमण बढेको छ र जुन डडेलधुरा जिल्लाका विभिन्न सामुदायिक वन तथा राष्ट्रिय वन र चुरे क्षेत्रमा अहिले वन फानी भइरहेको छ। लुकीझिपी रातिको समयमा यहाँ सम्बन्धित ठाउँका स्थानीय बासिन्दाहरूले चाहिँ अहिले जग्गा बनाउनेदेखि लिएर वन फानी गरेर टहराहरू बनाउने काम भइरहेको छ पछिल्लो अवस्थामा। र यही विषयमा हामीले डडेलधुराको डिभिजन वन कार्यालयलाई बुझ्दाखेरि उहाँहरूले पनि पत्राचार गरेको, सम्बन्धित ठाउँमा पत्राचार गरेको र पत्राचार गरे तापनि उहाँहरूले चाहिँ अतिक्रमण गर्ने व्यक्तिहरू केही व्यक्तिहरूलाई नियन्त्रणमा पनि लिएको छ पछिल्लो समय। भने डडेलधुरा वनको वन कार्यालयको नजिकै चाहिँ अतिक्रमण हुँदा पनि डिभिजन वन कार्यालय डडेलधुरा चाहिँ बेखबर रहेको हामीलाई जानकारी प्राप्त भएको छ। यो अतिक्रमण रोक्न सामुदायिक वनका पदाधिकारीहरूको चाहिँ ध्यान किन नगएको होला? स्थानीय बासिन्दाले पटक पटक चाहिँ सामुदायिक वनका पदाधिकारी लगायत डिभिजन वन कार्यालय डडेलधुरालाई खबर गर्दा उहाँहरूको व्यवस्था रहेको जनगुनासो पनि गरेका छन्। हामीले स्थलगत रिपोर्टिङ गर्दाखेरि त्यो ठाउँमा विभिन्न किसिमका चराहरू बनाएका अतिक्रमण गरेर आफ्नो जमिन बढाउने कामदेखि लिएर जग्गा बढाउने काम गरेको देखिन्छ र स्थानीयले पटक पटक चाहिँ वनको पदाधिकारी लगायत डिभिजन वन कार्यालय डडेलधुरालाई जानकारी गराए तापनि डिभिजन वन कार्यालयको सक्रियता अलि निष्क्रिय देखिएको उहाँहरूले गुनासो गर्नुभएको छ। हवस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो डडेलधुरा सहकर्मी हर्कचन्द। डडेलधुरामा चुरे क्षेत्रका विभिन्न सामुदायिक तथा राष्ट्रिय वन क्षेत्रको अतिक्रमण बढिरहेको छ। यो अतिक्रमण पनि त्यहाँका स्थानीयले नै गरिरहेका छन्। यस विषयमा हामीलाई सामुदायिक वनका पदाधिकारीहरूले किन ध्यान नदिएका होलान्, उनीहरूको सक्रियता किन बढेको छैन भन्ने विषयमा हामीलाई थप जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार। लकडाउन लम्बिँदै जाँदा दैनिक ज्यालादारीमा काम गर्ने मजदुर तथा कृषकहरू मारमा परेका छन्। दाङमा बजार क्षेत्रमा रिक्सा चालक मकै पोलेर जीवनयापन गर्नेहरू लकडाउनको समय लम्बिँदै जाँदा प्रभावित भएका छन्। नवलपरासीमा प्रहरीले लागु औषध सहित 2 जनालाई पक्राउ गरेको छ।
पश्चिम नवलपरासीमा 1 जना र पूर्वी नवलपरासीमा 1 जना गरी 2 जनालाई प्रहरीले लागु औषधसहित नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय नवलपरासीका प्रहरी नायब परीक्षक वीरेन्द्र थापाका अनुसार पश्चिम नवलपरासीको सरावल गाउँपालिका 7 बुझावा भन्सा टोलमा प्रहरी चौकी बुझावाको टोलीले सोमबार लागु औषधसहित 1 जनालाई नियन्त्रणमा लिएको थियो। प्रहरीले पाल्ही नन्दन गाउँपालिका 3 कुस्मा निवासी 34 वर्षका शेष कुमार उपाध्यायलाई ब्राउन सुगर लगायतका लागु औषधसहित नियन्त्रणमा लिएको हो। प्रहरीले उनको साथबाट ओनेरेक्स सिरफ 100 ml को 60 बोतल, अनरेक्स 100 ml को 17 बोतल, स्याम्स 208 क्याप्सुल, विन साम्पावो 281 क्याप्सुल, फेन रागत 64 थान, डाइजेपाम 69 पिस, लुफ्रिन 67 पिस, ब्राउन सुगर खैरो हिरोइन 7 ग्राम र नाइट्रोभेट 238 ट्याब्लेट र UP 56 AF 0731 नम्बरको स्कुटर समेत बरामद गरेको छ। त्यसैगरी पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिकामा गाजासहित 1 जना पक्राउ परेका छन्। 2 किलो गाजासहित मध्यबिन्दु 10 अरुणखोला दमार चोकबाट प्रहरीले 1 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा मध्यबिन्दु 15 का वर्ष 28 का चेतबहादुर नेपाली रहेको इलाका प्रहरी कार्यालय अरुणखोलाका प्रहरी नायब निरीक्षक जनक बुढाले जानकारी दिनुभयो। स्याङ्जामा स्थानीयले बिरालो सम्झेर घरमा ल्याएको चरी बाघलाई उद्धार गरिएको छ। घरमा बिरालो सम्झेर ल्याइएको स्थानीयले बाघको जस्तो आनीबानी देखाएपछि वन कार्यालयलाई जानकारी गराएका थिए। स्याङ्जाबाट श्रीकृष्ण सिग्देलको रिपोर्ट। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अनुसार संरक्षित वन्यजन्तु चरी बाघलाई स्याङ्जामा उद्धार गरिएको छ। वालिङ 1 रामबाछामा भेटिएपछि स्थानीयले डिभिजन वन कार्यालय स्याङ्जामा बुझाएका हुन्। लकडाउन पश्चात चरी बाघलाई पचभैया उद्धार केन्द्र पोखरा पठाइने स्याङ्जाका डिभिजन वन अधिकृत कोमल राज काफ्लेले जानकारी दिए। एउटा सानो बच्चा छ भन्ने खबर भइसके पछाडि अनि हामीले बुझ्दाखेरि यो कुनै संरक्षित वन्यजन्तु होला भन्ने हामीलाई शङ्का लाग्यो। त्यस पछाडि हामीले वन कार्यालयमा ल्याइदिनुहोस् भन्यौँ। त्यस पछाडि त्यहाँका यो गण्डकी प्रदेशका विधायन समितिका सभापति मोहन रेग्मीले आफ्नो गाडीमा हालेर यहाँ चाहिँ ल्याइदिनु भयो। यो अब यसलाई अङ्ग्रेजीमा लियोपार्ड क्याट भन्छ अनि नेपालीमा चरीबाघ भन्छ। यो नेपालको कानुनको हिसाबले कुरा गर्दाखेरि प्रचलित कानुन अनुसार चाहिँ यो संरक्षित वन्यजन्तु हो र फेरि यो अर्को चाहिँ यो साइटिस भन्ने पनि छ नेपालमा लागू हुने कानुन। यो अन्तर्राष्ट्रिय कानुन हो। साइटिसको अनुसूची 2 मा यो सूचीकृत भएको छ। झट्ट हिँड्दा बिरालो जस्तो देखिने लोपोन्मुख प्रजातिको चरी बाघ अर्थात् क्याट लियोपार्डलाई डिभिजन वन कार्यालय स्याङ्जामा बुझाइएको छ। वालिङ 1 रामबाछाका स्थानीयले आधी खोला करिडोर स्थित शीतले चौतारीमा अलपत्र परेको नौलो प्रजाति देखेपछि घरमा ल्याएर उद्धार गर्ने प्रयास गरेका थिए। यसले फरक लक्षण देखाउने, झाडी खोज्ने, बाघको जस्तो आवाज निकाल्ने गरेपछि स्थानीय युवा गणेश बहादुर राउते वन कार्यालयमा खबर गरेका थिए। वन कार्यालयका प्रमुखलाई भिडियो पठाएपछि यो छुट्टै खालको प्रजाति भएको जानकारी पाएपछि चरी बाघको बच्चालाई वन कार्यालयमा बुझाइएको हो। हामीले पर्सनल्ली वन कार्यालयमा डिएफओसँग सल्लाह गरियो अनि उहाँले भिडियो पठाइदिनु न भनेपछि एउटा भिडियो पठाइयो। भिडियो पठाएपछि अनि यो चाहिँ चितुवाको प्रजाति हो भनेर उहाँले सुरुमा भन्नुभयो। भनेपछि अनि हामीले यसलाई अब यहाँ घर राख्दा लकडाउनको बेलामा अब चितुवाको प्रजाति हो, भोलि गएर केटकेटीहरू सबै यताउति खेलिरहेछन्, अब बाघको गन्ध पाएर त्यस्तो के आएर आक्रमण गर्छ कि भन्ने डर पनि भयो। डर पनि भएपछि ल ठिकै छ भने सिडिओसँग सहकार्य गरेँ। उहाँलाई ल यस्तो यस्तो भेट्यो, यसको लागि स्याङ्जा छोड्न जानु भने गाडीको अनुमति लिएर अनि स्याङ्जा लिएर ह्यान्डओभर गरेर आइयो। बाघलाई अहिले डिभिजन वन कार्यालय स्याङ्जामा संरक्षणको लागि राखिएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अनुसार संरक्षित वन्यजन्तु अन्तर्गत यो बाघ संरक्षित गरिएको छ भने विश्वको लोपोन्मुख प्रजातिको अध्ययन गर्ने साइटको अनुसूची 2 मा पनि चरीबाघ लोपोन्मुख प्रजातिमा सूचीकृत छ। यो बिरालो प्रजाति अन्तर्गतको सानो बाघ भएको स्याङ्जा डिभिजनल वन अधिकृत कोमल राज काफ्लेले बताए। अनि यो सानो यो बिरालो प्रजातिको जन्तु हो यो र
र यो चाहिँ धेरै ठुलो हुँदैन अनि यो क्याट फ्यामिलीको सबैभन्दा सानो र सबैभन्दा बढी चाहिँ तस्करी हुने यसको चाहिँ विशेष गरी यो ज्याकेटहरू चाहिँ बनाउनको लागि चाहिँ तस्करी हुन्छ 10-12वटा यस्ता चाहिँ बिरालोहरू चाहिँ तस्को छालाबाट चाहिँ मात्र एउटा चाहिँ ओभरकोट तयार हुन्छ भन्ने किसिमको चाहिँ कुराहरू बुझिन्छ र यो चाहिँ तराईदेखि लिएर तपाईको चाहिँ माथि चाहिँ अप्पर चाहिँ हिल्ससम्म मिड हिल्स भन्दा पनि माथिसम्म चाहिँ अलिकति ठुलो रेन्जमा सबभन्दा धेरै ठुलो भौगोलिक क्षेत्रमा पनि पाइने सबैभन्दा सानो सबैभन्दा बढी तस्करी हुने यो मांसाहारी प्रजाति को चाहिँ सबभन्दा सानो चाहिँ जन्तु हो यो। बाघको उमेर सानो भएकोले जंगलमा छाड्न नसकिने र लकडाउन पश्चात वन्य जन्तु उद्धार केन्द्रमा छाडिने डिभिजन वन कार्यालय स्याङ्जाले बताएको छ। अहिले स्याङ्जामा लोपोन्मुख प्रजातिको पेंगोलियन, शालक, चितुवा, वन बिरालो लगायतका प्रजाति वन जंगलमा भेटिने गरेको छ। यस्ता प्रजातिको संरक्षण गर्न सके भोलिका सन्ततिले पुस्तकमा मात्र होइन जंगलमा समेत प्रत्यक्ष देख्न पाउनेछन्। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिग्देलको रिपोर्ट। विदेशबाट आएकाहरू 14 दिनको अवधि पूरा गरेर घर फर्किएपछि रितिएका म्याग्दीका क्वारेन्टाइन फेरि भरिएका छन्। बन्दाबन्दीका कारण शहरी क्षेत्रमा बसेकाहरू गाउँ आएपछि करिब 2 हप्ता खाली भएका क्वारेन्टाइन भरिएका हुन्। काठमाडौँ, बुटवल, चितवन लगायतका ठाउँबाट आएका विद्यार्थी, अभिभावक, निजी क्षेत्रका संस्थामा काम गर्ने र मजदुरहरूलाई क्वारेन्टाइनमा राखिएको छ। जिल्लाभरमा क्वारेन्टाइनमा अहिले 222 जनालाई राखिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। धवलागिरी गाउँपालिकाको क्वारेन्टाइनमा सबैभन्दा धेरै 109 जना रहेका छन्। लकडाउन लगत्तै विदेशबाट आएका करिब 60 जनालाई क्वारेन्टाइनमा राखेर उनीहरूको र्यापिड परीक्षण गरेर घर पठाइएको थियो। आजसम्म 150 भन्दा बढीको र्यापिड परीक्षण गर्दा उनीहरूलाई कोरोना संक्रमण नभएको पुष्टि भएको छ। नेपाल इन्जिनियर्स एसोसिएसन बागमती प्रदेशले स्वाब कलेक्सन बुथ निर्माण गरी बागमती प्रदेशका सरकारी अस्पतालहरूलाई हस्तान्तरण गरेको छ। एसोसिएसनले निर्माण गरेका स्वाब कलेक्सन बुथ आज विभिन्न 6वटा सरकारी अस्पतालहरूलाई हस्तान्तरण गरेको हो। कोरोना नियन्त्रणका लागि फ्रन्टलाइनमा काम गर्ने स्वास्थ्यकर्मीको सुरक्षार्थ बुथ निर्माण गरिएको एसोसिएसनका सभापति नन्दलाल बन्जाडेले बताउनुभयो। एसोसिएसनले आज दोलखाको चरीकोट, सिन्धुपाल्चोकको मेलम्ची र बाह्रविसे, काभ्रेको 5 खाल, नुवाकोटको खरानी टार र धादिङको धादिङ बेसीका लागि कलेक्सन बुथहरू पठाएको छ। यसअघि रामेछापको मन्थली, सिन्धुपाल्चोकको चौतारा, काभ्रेको मण्डनदेवपुर र नुवाकोटको बिदुरमा 4वटा स्वाब कलेक्सन बुथ पठाइएको उहाँले बताउनुभयो। कोरोना नियन्त्रणका लागि कोरिया तथा भारत लगायतका मुलुकमा निर्मित बुथहरूबाट स्वाब कलेक्सन भइरहेकोमा नेपाली इन्जिनियरहरूले पनि बुथ निर्माण गरेको एसोसिएसनका सदस्य सुरज गौतमले बताउनुभयो। विषम परिस्थितिमा इन्जिनियरहरूले देशका लागि गर्न सक्ने सहयोग स्वरूप यो प्रयास गरिएको उहाँले बताउनुभयो। एउटा बुथ निर्माणमा 90,000 देखि 1 लाखसम्म खर्च हुने गरेको छ। एसोसिएसनका सदस्य तथा अन्य इन्जिनियरहरूले आर्थिक सहयोग गरिरहेका छन्। अहिलेसम्म विभिन्न इन्जिनियरहरूबाट 4 लाख रुपियाँ भन्दा बढी सहयोग प्राप्त भएको उहाँले बताउनुभयो। सगरमाथा प्राइम समाचारमा पुनः एकैछिन विश्रामपछि लकडाउनले देशका अधिकांश जिल्लाका किसान समस्यामा कृषि उपजले बजार पाएन, तरकारी बारीमै कुहियो र विश्वमा कोरोनाको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2,12,500 नाग्यो। 30,83,000 भन्दा बढी संक्रमित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। कोरोना भाइरस कोभिड-19 को संक्रमण फैलन नदिनका लागि विगत 1 महिनादेखि लकडाउन गरिएको छ। यो अवधि कहिलेसम्म हो भने अझै यकिन छैन। लकडाउनका कारण कृषकको कृषि उपजले बजार नपाउँदा उनीहरू चिन्तित भएका छन्। तनहुँबाट नारायण खड्काको रिपोर्ट। बिक्री वितरणका लागि तयार भएका काँक्रा खेत बारीमै कुहिन थालेपछि तनहुँका कृषकहरू चिन्तित बनेका छन्।
भाइरस संक्रमण नफैलियोस् भनी सरकारले घोषणा गरेको लकडाउनका कारण कृषि उपजले पनि सहज रूपमा बजार पाउन नसकेको कृषकको गुनासो छ। होटल तथा रेस्टुराँ, सहर बजारका सडक पेटीमा गर्मी मौसम सुरु भएसँगै काँक्राको व्यापार राम्रो हुने गर्थ्यो, तर लकडाउनका कारण अहिले पूर्ण रूपमा बन्द भएकाले कृषकले उत्पादन गरेको काँक्राले बजार पाउन सकेको छैन। सडकमा सवारी साधन नचल्नु तथा मानिसको आवत जावत कम हुँदा बिक्रीका लागि तयार भएको काँक्राको लागत मूल्य भन्दा पनि कम मूल्यमा समेत बिक्री नभएको कृषकहरूको भनाइ छ। काँक्रो चाहिँ यो हाम्रो लकडाउनले चाहिँ जब यात्रुहरू गाडीमा चाहिँ असर पसर जान आउन नपाउने र होटल रेस्टुरेन्टहरू बन्द भएपछि काँक्रो चिजहरू चाहिँ एकदम कम बिक्री भएको कारणले चाहिँ हामी मारमा पर्यौँ। कति जति खेरा गयो तपाईहरुको? मेरो चाहिँ खेरा त अब 5-6 क्विन्टल जति मैले फालिसकेँ। कोभिड-19 को संक्रमणको त्रासमा स्थानीयले पनि अरूले दिएको खानेकुरा खान डराएकोले आधा भन्दा बढी काँक्रा बारीमै कुहिएर गएको कृषकहरू बताउँछन्। यति बेला तनहुँको आबु खैरेनी, बन्दीपुर, भीमाद, शुक्ला गण्डकी लगायतका स्थानीय तहका कृषकहरूले व्यावसायिक रूपमा गरेको कृषि पेसा सङ्कटमा परेको छ। बारीमै लडिरहेको छ हैन, बेच्न पाइएको छैन। अब कहिलेको किसानले लिएर आज आहा मान्छे आहा भन्नुहुन्छ, लिएर आए 5 रुपियाँ किलो, 3 रुपियाँ किलो, 2 रुपियाँ किलो त्यस्तो हुन्छ। आफ्नो परिश्रम नि उठ्दैन। किसानलाई घर बाहिर ननिस्किकन कृषि कर्म हुँदैन है। र अब यो दुधहरू ल्याउँदा पनि यहाँ मान्छेसँग सम्पर्कै भइरहेको हुन्छ कि अब सामाजिक दूरी कायम गरे पनि अब कतिपय अवस्थामा सामाजिक दूरी पनि कायम गर्न सकिँदैन। रोपनीका रोपनी क्षेत्रफलमा व्यावसायिक रूपमा तरकारी खेती गरेका कृषकहरू कृषि उपजले बजार नपाउँदा बारीमै कुहिन्छ कि भन्ने चिन्तामा छन्। कृषकले उत्पादन गरेको काँक्रा सहज रूपमा बिक्री वितरण नहुँदा कुहिन थालेको भनी सबै सरकारवाला निकायलाई जानकारी गराइए पनि त्यसको सहज निकास नदिएको कृषि उत्पादकहरूको भनाइरहेको छ। यो रोजगार सिर्जना गर्ने कुरामा सरकारले त्यो चाहे व्यापारको सिलसिला होस्, चाहे त्यो उत्पादनको सिलसिला होस्, चाहे अन्य कुनै कारोबारको सिलसिलामा अब नेपालका उद्योग युवाहरूलाई सरकारले ट्रेड गराएन भने चाहिँ यो समस्या विकराल ढङ्गले आउने हामीले देखिरहेछौँ। बजारमा प्रति किलो 100 रुपैयाँ भन्दा बढी मूल्यमा काँक्रा खरिद बिक्री हुने गरे पनि तनहुँका कृषकले प्रति किलो 5 रुपैयाँमा दिँदा समेत बिक्री भएको छैन। यस्तो अवस्थामा सरकार तथा स्थानीय तहले आफ्नो पालिकामा कृषकहरूले उत्पादन गरेको कृषि उपजलाई सहज रूपमा बजारीकरण गर्ने व्यवस्था मिलाइदिएमा उपभोक्ताले सुपथ मूल्यमा ताजा तरकारी तथा फलफूल उपभोग गर्न सक्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। आज थप 2 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा संक्रमितको संख्या 54 पुग्यो। 16 जना निको भए, 38 जनाको उपचार भयो। लकडाउन थप कडाई गरिँदै बिना चेक जाँच घर फर्कदा जिल्लामा जोखिम बढ्यो। लकडाउनकै अवधिमा कैलालीमा 5000 भित्रिए। लुकीछिपी नेपाल प्रवेश गर्ने 72 जना पक्राउ। सबैलाई क्वारेन्टाइनमा राखिने नेपाल भारत सीमा क्षेत्रमा थप कडाई गरिँदै। लकडाउनले सर्वसाधारण मर्कामा, बजार व्यवस्थापन नहुँदा सुर्खेतमा जोखिम। डडेलधुरामा वन अतिक्रमण, दाङ र तनहुँका किसान समस्यामा। र विश्वमा कोरोनाको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2,12,500 नाघ्यो। 30,83,000 भन्दा बढी संक्रमित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि फर्दर हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।